नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईहरुलाई जानकारी दिँदै आएका छौं। आज हामीले बालबालिकाको छाती रोग विशेषज्ञलाई यहाँ निम्ताएका छौं र हामीले बालबालिकामा देखिने रुगाखोकी लगायत उनीहरूको छातीमा देखिने समस्या के कस्ता रहेका छन्, तिनीहरूलाई कसरी समाधान गर्नुपर्छ, उनीहरूको त्यो छाती सम्बन्धी समस्यालाई कसरी समाधान गर्न सकिन्छ लगायतका विषयवस्तु आज हामीले कार्यक्रममा जोड्नेछौं। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ कान्ति बाल अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर जगत जीवन घिमिरे हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, अहिले बालिकामा विशेष गरेर के कस्ता किसिम समस्या देखिँदै आएका छन् त? अहिले सामान्यतः भन्दाखेरि बच्चाहरूलाई ज्वरो आउने, रुगाखोकी लाग्ने, त्यसपछि गएर अलिकति अरू छातीको त्योसँगै सम्बन्धित छातीको समस्याहरू घ्यार हुने, अनि त्यसपछि इमर्जेन्सीमा गएर चाहिँ अलिकति सास फेर्न गाह्रो जस्तो अवस्था भएर इमर्जेन्सीमा जानु परेको, यी सबै अवस्थाहरू चाहिँ यो बच्चाको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या चाहिँ देखिएका छन्। हजुर, अब बालबालिकालाई रुगाखोकी पनि लागिराखेको हुन्छ हैन, यसबारे चाहिँ यहाँले के भन्नुहुन्छ? यो बालबालिकालाई लाग्ने रुगाखोकी कस्तो प्रकारको हुन्छ हैन, कतिको जटिल हुन्छ? बच्चाहरूलाई लाग्ने रुगाहरू पनि धेरै जसो चाहिँ इन्फेक्सनको कारणले हुन्छ, भाइरल इन्फेक्सनको कारणले नै हुन्छ। विभिन्न इन्फेक्सन, इन्फ्लुएन्जा, प्यारा इन्फ्लुएन्जा र अरू भाइरसेसहरू हुन्छन् जसको कारणले चाहिँ बच्चाहरूको चाहिँ यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ, नाकको पछाडिको भाग अनि घाँटीको इन्फेक्सन हुने, यो चाहिँ एउटा रह्यो र त्यो कारण नै चाहिँ प्रमुख कारण हो रुगाखोकीको बच्चाहरूमा। हजुर, रुगाखोकीसँगै ज्वरो पनि आउँछ? हजुर, हो, सँगै ज्वरो पनि आउँछ। अनि सानो बालबालिकाहरू एकदम 6 महिना 1 वर्षभन्दा सानो बच्चाहरूमा चाहिँ कहिलेकाहीँ डायरिया यो पखाला लाग्ने पनि हुन्छ इन्फ्लुएन्जा लाग्दाखेरि। सँगै अब यस्तै रुगा लागेको बच्चाहरूलाई सामान्यतः चाहिँ अब एकदम सानो बच्चा छ भने चाहिँ नाकभरि सिगान बगेर नाक बन्द हुने, दुध खान गाह्रो हुने, यस्तो पनि हुन्छ। अलिक ठुलो बच्चा हो भने चाहिँ सामान्यतः धेरै समस्या देखिँदैन। धेरै ज्वरो चाहिँ अत्याधिक आउन सक्छ, 103-4 सम्म आउन सक्छ, तर 3 देखि 5 दिनमा चाहिँ बिस्तारै ज्वरो हराउँदै जान्छ। र कोही बच्चाहरूलाई चाहिँ अब यो रुगाखोकी लाग्ने बित्तिकै घ्यार हुने, स्यास्या हुने र रुगा र ज्वरो चाहिँ निको भयो तर खोकी चाहिँ धेरै लामो समय रहिरहने, यस्तो समस्या पनि देखिन सक्छ। थोरै बच्चाहरूलाई चाहिँ यो रुगाखोकी पश्चात चाहिँ अब कोही बच्चाहरूलाई यो अलिकति हार्ट रेट, मुटुको धड्कन एकदम धेरै बढ्ने र मुटुमा अलिकति असर गरेर बच्चा झिझिने, मुटुको धड्कन धेरै बढ्ने, सास छिटो हुने, मायोकार्डाइटिस भन्छौँ, त्यस्तो समस्याहरू पनि थोरै बच्चाहरूमा चाहिँ देखिन सक्छ। हजुर, अब विशेष गरी अब ठुलो व्यक्तिलाई चाहिँ अब यो मौसम परिवर्तन हुँदाखेरि रुगाखोकी लाग्ने भन्ने हुन्छ, तर बच्चालाई त्यस्तो हुँदैन हैन। विशेष हामीले देखिरहेका हुन्छ उनीहरूलाई जुनसुकै बेला पनि रुगाखोकी लागिरहेको हुन्छ। अब यो भाइरस भन्नाले कस्तो किसिमको भाइरसको कारणले उनीहरूलाई यसरी रुगाखोकी समयमा लागिरहेको हुन्छ त? यो खास बच्चाहरूलाई हुने पनि भाइरस त इन्फ्लुएन्जा भाइरसबाट नै हो धेरै रुगा लाग्ने। इन्फ्लुएन्जा भाइरस ए भन्छौँ, बी भन्छौँ, त्यसबाहेक अरू प्यारा इन्फ्लुएन्जा भाइरस हुन्छ। त्यसपछि सानो बच्चाहरूमा चाहिँ यो चाहिँ रेस्पिरेटरी सिन्सिटियल भाइरस भन्ने एउटा भाइरस हुन्छ, त्यसले चाहिँ इन्फेक्सन गर्छ। तर हजुरले भने जस्तो बच्चाहरूमा चाहिँ सिजन चेन्ज बाहेक पनि जब स्कुलमा जान थालेपछि महिनै पछि रुगा लाग्ने टेन्डेन्सी चाहिँ धेरै हुन्छ बच्चाहरूमा। अब बुवा आमाको कुरा नै त्यही हुन्छ, हरेक महिना रुगा लाग्छ, महिनामा अब एकचोटि रुगा लागेर निको हुन पाएको हुँदैन, फेरि रुगा लागिसकेको हुन्छ। भाइरसेसहरू त त्यही हो, तर बच्चाहरूमा चाहिँ यो रुगा लाग्ने फ्रिक्वेन्सी चाहिँ ठुलो मान्छेहरूमा भन्दा विभिन्न कारणहरूले गर्दा चाहिँ अलि छिटो नै हुन्छ। हजुर, अब यसको लागि जस्तो अब घरमा पनि विभिन्न किसिमका उपचारहरू विधिहरू अपनाएको पनि हामीले देख्छौँ हैन। ती उपचार विधि घरमा जुन अपनाइन्छ ती कतिको सही कतिको गलत छन् त? अब रुगा लाग्दाखेरि अब हाम्रो पहिलादेखि चलिआएको चाहिँ अब यो ज्वरोको औषधि बाहेक यो अलिकति तातो कुराहरू, तातो यो कति ठाउँमा कहिले बेसारको रस खाने चलन हुन्छ, कति ठाउँमा चाहिँ महहरू दिने चलन हुन्छ। अब यी चाहिँ त्यति हानिकारक विधि चाहिँ होइनन्, तर कहिलेकाहीँ अब फाइदा पनि हुनसक्छ, यसरी बुझ्नुपर्ने हुन्छ। स्पेसल्ली हनीको बारेमा कुरा गर्दाखेरि हनीको चाहिँ अब हाम्रो जुन मेडिकल साइन्सले पनि स्टडी गरिसकेको छ र हनीले चाहिँ बच्चा बच्चीहरूको खोकी, जुन रुगाखोकीसँग सम्बन्धित खोकीहरू चाहिँ राम्रो गर्छ, छिटो निको पार्छ, बच्चाहरूलाई आराम दिन्छ भन्ने नै छ।
अब अरू जुन हामीले तुलसीको पानी अनि कहिलेकाहीँ जिम्बुको पानी बेसारको पानीको चाहिँ अध्ययन अनुसन्धान हाम्रो मेडिकल साइन्सको तर्फबाट त्यति भएको छैन, तर पनि ती चाहिँ हानिकारक विधि चाहिँ होइनन्, यसले फाइदा पनि हुनसक्छ। कारणले यी विधिहरू गर्दा चाहिँ बच्चाको स्वास्थ्यमा चाहिँ नकारात्मक असरै चाहिँ पर्ने देखिँदैन। बरु अब हामीले धेरै आमा बुवाहरू चाहिँ हामी बच्चाहरूलाई रुगा लागे पनि औषधि पसल जान्छौँ, कुनै न कुनै किसिमको खोकीको औषधि कफ सिरपहरू दिन्छौँ। त्यो कफ सिरप चाहिँ अब अहिले सबै अध्ययन अनुसन्धानले चाहिँ हानिकारक हुन सक्ने भनेर देखाएको छ। त्यसकारणले ती विधि गर्नुभन्दा चाहिँ यी घरायसी विधिहरू जसलाई हामीले समग्रमा होम रेमेडिज भनेर भन्छौँ, होम रेमेडिजहरूको चाहिँ यो रुगाखोकीसँग सम्बन्धित जुन रुगासँग सम्बन्धित खोकीमा चाहिँ राम्रो असर देखिन्छ। हजुर, अब घरमा ख्याल गर्नु पर्यो भने अब डाक्टर साहबले भनेअनुसार अब कोही बच्चालाई रुगाखोकी लाग्यो भने नजिकैको क्लिनिकमा गएर पनि एउटा औषधि ल्याएर खुवाउने पनि यस्तो किसिमको पनि प्रवृत्ति छ नि, हैन? अब त्योभन्दा अब घरमै हामीले केही गर्न सकिन्छ? अब अस्पताल टाढा छ, जाने सम्भावना अलिक कम छ भने कसरी गर्न सकिन्छ? के होइन, हजुर होइन, हरेकचोटि रुगा लाग्ने बित्तिकै दौडाएर अस्पताल जानुपर्छ भन्ने पनि छैन। अलिअलि हामी बुवा आमाहरू घरमा बच्चा बच्चीको ख्याल गरिरहनु भएको मान्छेहरूले अलिअलि चाहिँ जानु पनि पर्छ। बच्चालाई चाहिँ मेन ज्वरो आइरहेछ, ज्वरोको औषधि दिनु पर्यो हजुरले, है। ज्वरोको औषधि उसको वेट अनुसारको क्यालकुलेट गरेर हामीले वेट हिसाबले 15 mg पर kg भनेर दिनुपर्छ प्यारासिटामोल। किन बताएको भन्दा हामीले धेरै जसो बुवा आमाहरूले चाहिँ वेट अनुसार प्यारासिटामोल दिनुहुन्न अनि ज्वरो कम भएन भनेर अरू औषधिहरूमा स्विच अफ गर्नुहुन्छ, है। र प्यारासिटामोल चाहिँ चाहिने डोजमा चाहिँ बच्चालाई एउटा दिनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सानो बच्चाहरू छ भने नाक सफा गरिदिनुपर्छ नुन पानीले राखेर, किनभने उनीहरूमा नाक बन्द हुने समस्या एकदमै इम्पोर्टेन्ट समस्या हो। तेस्रो भनेको चाहिँ अब अघि हामीले भने जस्तो खोकी धेरै भने होम रेमेडिजहरू, हनी, मह, तुलसीको पानी यिनीहरू प्रयोग गर्दाखेरि बच्चालाई फाइदा नै हुन्छ। र चौथो कुरा भनेको चाहिँ यो कुनै समस्या कि जटिलता पो आएछ कि भनेर हेर्ने, किनभने रुगाखोकीमा पनि बच्चाहरूलाई जटिलता हुनसक्छ, त्यो चाहिँ हेर्दै गर्ने। अब त्यो कसरी पत्ता लगाउने हामी फेरि अर्को एकछिनमा डिस्कस गर्न सक्छौँ। त्यो गर्दै जाने र सबभन्दा इम्पोर्टेन्ट कुरा गर्न नहुने कुराहरू चाहिँ नगर्ने, है। जस्तै औषधि पसल गएर खोकीको औषधि दिने अनि गएर एन्टिबायोटिकको धेरै प्रयोग गर्ने, यी कुराहरू चाहिँ गर्न नहुने कुराहरू। हजुर, अब हामीले डाक्टर साहबले भनेअनुसार यी विधिहरू पालना गर्दाखेरि बच्चालाई चाँडो निको पनि हुन्छ। हजुर। अब छातीलाई चाहिँ कसरी असर गर्छ त? लगातार खोकी लागिरहेमा कसरी ध्यान दिने? अब यसमा दुईटा पाटो हुन्छ। एउटा चाहिँ अब रुगा लाग्दाखेरि अब धेरै जसो बच्चाहरूलाई समस्या त आउँदैन। धेरै सानो बच्चाहरूलाई अथवा कुनै समस्या भएको बच्चाहरूलाई, जस्तो पहिलेदेखि दम भएको बच्चाहरूलाई अथवा लामो समय छातीको, मृगौलाको, मुटुको समस्या भएको बच्चाहरूलाई चाहिँ इन्फ्लुएन्जाको, हैन, रुगा जुनको चाहिँ असरहरू देखिन्छ ठुलो बच्चामा। अब यी असरहरू के हुन सक्छन् त भन्दाखेरि एउटा असर चाहिँ बच्चाहरूलाई चाहिँ घ्यार हुने समस्या, श्वासको नलीहरू खुम्चिएर बच्चाहरूलाई घ्यार स्याँ र छिटो सास फेर्ने, अक्सिजन कम हुने समस्या चाहिँ एउटा समस्या हो। अर्को समस्या भनेको चाहिँ बच्चाहरूलाई चाहिँ रुगा एकचोटि को ज्वरो कम भयो अनि फेरि ज्वरो आउन थाल्ने, सेकेन्डरी जुन ब्याक्टेरियल निमोनियाहरू भन्छौँ हामीले, त्यस्तो पनि हुनसक्छ। स्पेसल्ली रोगसँग लड्ने क्षमता कम भएको र फोकसोकमा लामो समयदेखि समस्या भएका बच्चाहरूमा चाहिँ यो चाहिँ सम्भावना हुन्छ। तेस्रो कुरा, रुगा लागेको बच्चाहरूलाई चाहिँ मुटुमा असर, कोही बच्चाहरूलाई मुटुलाई असर गर्ने, त्यसलाई हामी मायोकार्डाइटिस भन्छौँ। त्यसमा चाहिँ एक बच्चाहरू एकदमै झिझे गर्ने, हार्ट रेट, मुटुको धड्कन एकदम धेरै हुने, यसो हेर्दाखेरि सास फेर्न गाह्रो पनि जस्तो पनि देखिँदैन, हैन, कोखा हानेको पनि छैन, तर बच्चा एकदम झिझिरहेको छ, कहिलेकाहीँ अक्सिजनको मात्रा पनि कम भएको छ। यो भन्छ मुटुलाई असर गरेर मुटुले काम नगरेको अवस्था। सामान्यतः यी नै हुन् कम्प्लिकेसनहरू। त्यसको अलावा कहिलेकाहीँ अब रेयरली बच्चाको चाहिँ अलिकति यो अरू CNS कम्प्लिकेसन भन्छौँ, नसा सम्बन्धी, त्यो हुन सक्छन्। तर फेरि यति सबै कम्प्लिकेसन सबै बच्चालाई हुन्छ भन्ने होइन, एकदमै कम बच्चाहरूलाई हुन्छ। त्यही भएर हामी हजुर रुगा लागेको बच्चालाई जस्तो डाक्टरकोमा लिएर जाने हामीले यी कुरा छन् कि छैनन् भनेर जहिले पनि जाँच गर्छौँ, हैन। धेरै बच्चालाई नभए पनि यी चाहिँ हुन सक्ने समस्याहरू हुन्। हजुर, अब चाहिँ बच्चालाई मुटु सम्बन्धी निकै नै कम
समस्या देखा परेका छन् अहिलेसम्म। हजुर, अहिले यो कोभिड-19ले गर्दाखेरि अब बालबच्चालाई त अहिलेसम्म त्यस्तो कुनै जटिलता नभएको पनि अहिले सुन्नमा आएको छ। के छ अहिले अस्पतालमा अवस्था? अहिले त अब कोभिड त हाम्रो यहाँ अब केसेसहरू अब हुन त रुगाखोकीका बिरामीहरू बढेका छन्, सबै बिरामीको टेस्ट पनि हुन पाएको छैन, त्यो त हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो कोभिडको जस्तो बिरामीहरू एपिडेमियोलोजिकल होइन अब ओभरअल सबै कम्युनिटीमा बढ्दै गएको प्रुभ भएको अवस्थामा चाहिँ बालबालिकाहरू पनि तीबाट चाहिँ अलग त रहन सक्दैनन्। तर अहिलेको अवस्थामा हामीले चाहिँ अब बच्चाहरूमा कोभिड केसेसहरू चाहिँ अब त्यति धेरै छैनन् भन्नुपर्छ तथ्याङ्क हेर्दा। तर अब रिस्क त बच्चाहरूमा, ठुलो मान्छेहरूमा कोभिड बढ्दै जाँदा बच्चाहरूमा पनि कोभिड बढ्न सक्छ। हजुरले भने जस्तै कोभिडको ठुलो मान्छेमा जस्तो धेरै बच्चाहरूमा चाहिँ धेरै जसो बच्चाहरूमा चाहिँ सामान्य भएर नै गएको देखिएको छ सबै वेभहरूमा। तर कोही कोही बच्चाहरूमा चाहिँ कोभिडको पनि बच्चाहरूमा पनि असर देखिएको छ, स्पेसली जसको पुरानो समस्या छ, छातीको समस्या, मृगौलाको समस्या, क्यान्सरको बच्चाहरूलाई चाहिँ कोभिडले चाहिँ धेरै असर गरेको देखिएको छ। र यसको अलावा कोभिड र मुटुको जुन समस्याको बिचमा धेरै नै सम्बन्ध देखिएको छ सबै वेभहरूमा, हामीले पहिला पनि देख्यौँ। त्यसलाई चाहिँ यो मल्टिसिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम भन्ने एउटा चाहिँ समस्या देखियो र त्यो समस्या चाहिँ अलिकति घातक पनि हुन सक्ने भएको हुनाले अब हामीहरू सबैले त्यसको बारेमा धेरै नै पढाइ लेखे गरेर जुन सबै डाक्टरहरू, बच्चाको डाक्टरहरूले त्यो सम्बन्धी नलेज राम्रै डेभलप गर्नुभएको छ। त्यो चाहिँ एउटा समस्या चाहिँ कोभिड पश्चात चाहिँ बच्चा बच्चीमा हुन सक्ने चाहिँ एउटा प्रमुख समस्या देखिएको छ। हजुर, अब विशेष गरेर हामी रुगाखोकीकै कुरा गर्दैछौँ होइन, रुगाखोकी लाग्दाखेरि बच्चालाई कस्तो किसिमको भाइरस सामान्य मानिन्छ त? होइन, रुगाखोकीमा चाहिँ अब यो भाइरस कस्तो भन्दा पनि बच्चाहरूको चाहिँ सिम्टमको आधारमा चाहिँ हामीले हेर्नुपर्छ। बच्चालाई सामान्य ज्वरो छ, रुगा छ, अनि नाकबाट सेगान बगिरहेको छ भने यो चाहिँ सामान्य अवस्था भयो होइन। तर बच्चालाई चाहिँ अब सास फेर्न गाह्रो भएको छ, घ्यार भएको छ भने चाहिँ र चाहिँ उसलाई सास फेर्न अप्ठ्यारो गरिरहेको छ, छिटो सास फेरिरहेको छ, त्यस्तो कुराहरू भयो भने चाहिँ त्यो चाहिँ अलिकति सिरियस अवस्था हो। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यस्तो बच्चाहरूमा जो बच्चाहरू चाहिँ दमको बच्चाहरू छन् उनीहरूलाई चाहिँ हरेकचोटि रुगा लाग्दाखेरि चाहिँ स्याँ हुने समस्या चाहिँ धेरै नै हुन्छ। त्यही भएर कुनै पनि बच्चालाई रुगा सामान्यतः 3-4 दिनमा चाहिँ 5-7 दिनमा निको हुनुपर्छ। जस्तो ज्वरो निको भयो, रुगा निको भयो, खोकी पनि निको हुँदै जान्छ। तर महिनै पछि रुगा लाग्दा हरेक पालि लामो खोकी हुन्छ होइन, 8-10 दिनभन्दा लामो खोकी भइरहेको हुन्छ र बेला बेलामा चाहिँ अरू रुगा नलागेको बेलामा पनि खोकीहरू अलिअलि आउँछ भने चाहिँ त्यस्तो बच्चाहरूमा चाहिँ यो फेरि दमको एउटा लक्षणहरू पनि हो। र दम चाहिँ बच्चाहरूमा यसरी पनि देखिन्छ। हजुर, रुगाखोकी लामो समयसम्म लाग्यो, उपचार पाएन भने? होइन, रुगाखोकी लामो हुने र बेला बेलामा भइरहने त्यो पनि एउटा दमको समस्या हो, लक्षण। अब त्यस्तो बच्चालाई कसरी उपचार गर्न सकिन्छ त? अब पहिला त हामीले चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ स्वास्थ्य जाँच गर्नुपर्छ, दम हुन सक्ने सम्भावना रहन्छ। जस्तो अब हाम्रो के हुन्छ भन्दाखेरि यो महिना पनि रुगा लागेको थियो, रुगा लाग्दाखेरि खोकी लामो भयो, फेरि अलि दिन निको भयो, फेरि रुगा लाग्यो, रुगा लाग्दा खोकी फेरि लामो भयो। चाहिँ बार यसरी चाहिँ रुगा लाग्दा लामो खोकी भइरहनु पनि बच्चाहरूमा चाहिँ दमको लक्षण हुन्छ भन्दै गर्दा हामीले बच्चालाई चाहिँ एकचोटि राम्ररी एक्जामिन गर्नुपर्छ। अनि अब दम नै हो भन्ने भयो भने चाहिँ हामीले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ अब कति छिटो बिरामी भयो होइन, एकदम महिनै पछि बिरामी छ भने चाहिँ हामीले दमको लागि अलिकति लामो समय चाहिँ हामीले औषधिहरू दिन्छौँ, श्वासबाट दिने औषधि दिने विधि हुन्छ त्यो गर्छौँ। छैन कहिलेकाहीँ बिरामी हुन्छ भने चाहिँ बिरामी भएको बेलामा मात्रै औषधि चलाउँछौँ, त्यो चाहिँ 2 थरी विधि हुन्छ। हजुर, अब हामीले चाहिँ अहिले हेर्दै गर्दाखेरि धेरैले मास्क लगाउनुहुन्छ, आमा बुवाले मास्क लगाउनु भएको हुन्छ, बच्चालाई मास्क नलगाइकन बाहिर हिँडाइरहेको पनि हामी देख्छौँ यो कोरोना पछि होइन। अब यो बच्चालाई मास्क लगाउन कति जरुरी छ अथवा नभएरै हो कि किन लगाउनुहुन्न? होइन, धेरै सानो अब मास्क चाहिँ अब पहिला चाहिँ अब अहिलेको अवस्थामा चाहिँ यो केसेसहरू पनि बिस्तारै कम हुँदै गएर पनि होला, बच्चाहरूलाई मास्क लगाएर राम्ररी त्यो मास्क जुन मेन्टेन गरेर हिँड्नु त्यति सजिलो छैन होइन। बच्चाहरूले मास्क चलाउँछन्, यता गर्छन्, अगाडिको भागमा चलाउने सबै हुन्छ। त्यही भएर अब बच्चाहरूमा पनि मास्कको जरुरी त हुन्छ। सामान्यतः हामीले भन्दाखेरि अब 2 वर्षभन्दा सानो बच्चामा चाहिँ त्यति मास्क लगाउन त्यति धेरै आवश्यक चाहिँ देखिया हुँदैन होइन। अब सानो बच्चाहरूलाई मास्क लामो समय मास्क लाउँदाखेरि चाहिँ
अरू पनि समस्या हैन बच्चाहरूको जुन श्वास प्रश्वासको समस्याहरू पनि हुन्छ। त्यही भएर धेरै सानो बच्चामा 2 वर्षभन्दा सानो बच्चामा चाहिँ मास्क लाउन त्यस्तो धेरै रेकमेन्डेड छैन। तर त्योभन्दा ठुलो बच्चाहरूमा चाहिँ हामी वयस्कलाई जे रेकमेन्डेसन छ हामी ठुलो मान्छेहरूलाई बच्चाहरू पनि त्यस्तै छ कि मास्क लगाउनु पर्ने। अब अहिलेको हाम्रो देशको चाहिँ रिकमेन्डेसन चाहिँ मास्क लगाउनु भन्ने हो। तर संसारभरि चाहिँ कोभिडपछि धेरै चेन्ज भइसक्यो। सबै देशमा मास्क उहाँहरूको चाहिँ कन्डिसनल छ, फला यस्तो ठाउँमा जाँदा मास्क लगाउने, यस्तो ठाउँमा नलाए पनि हुन्छ भन्ने छ। तर हाम्रो देशको अहिलेसम्मको जुन एउटा रेकमेन्डेसन अनुसार हामीले मास्क लगाएर हिँड्नुपर्ने हुन्छ। हजुर, डाक्टर साहबले भन्नुभयो अलि अगाडि भन्नुभएको थियो बच्चा बच्चीलाई कसैलाई नाक बन्द हुने, आमाको दुध खानलाई पनि समस्या हुने भनेर भन्नुभएको छ। त्यो अवस्थामा के गर्न सकिन्छ? त्यो अवस्थामा अब बुवा मम्मीहरू धेरै प्यानिक हुनु भएन। पहिलो कुरा बच्चाको नाक बन्द भएको चाहिँ नाक राम्ररी सफा गरिदिनुपर्छ। अब नुन पानीले चाहिँ नाक सफा गर्नु चाहिँ सबभन्दा राम्रो विधि हो। नुन पानी हाल्ने अनि कपासले चाहिँ अलिकति नाकमा नुन पानी हालेर कपासले अलिकति नाक सफा गर्दाखेरि चाहिँ त्यसले राम्रो इम्प्याक्ट दिन्छ। हजुर, अब बच्चा बच्चीलाई रुगाखोकी लागिरहेको छ अथवा ज्वरो आएको छैन, कुनै कन्डिसनमा चाहिँ रुगाखोकी प्लस ज्वरो पनि आइरहेको हुन्छ डाक्टर साहबले भनेअनुसार होइन, त्यो अवस्थामा बच्चा बच्चीको खानपानमा चाहिँ कसरी ध्यान दिन सकिन्छ त? खानपान त अब यस्तो भयो। अब हामीले एउटा कुरा हामीले भन्नुपर्ने हुन्छ। एक थरी यी रुगाहरू चाहिँ हजुरको ज्वरोसँग सम्बन्धित भाइरल इन्फेक्सनवाला रुगा हो। अर्को थरी रुगा सधैँभरि लाग्ने रुगा चाहिँ एलर्जीको रुगाहरू पनि हुन्छ है। एलर्जीको रुगाहरू भएको बच्चाहरूमा चाहिँ दमको समस्या अझ धेरै हुन्छ है। कोही बच्चाहरूलाई 12 महिना रुगा लाग्छ हैन, धुलोमा जाँदा पनि रुगा लाग्छ भने त्यो चाहिँ एलर्जीको रुगा हो। त्यसको उपचार चाहिँ अलिक फरक हुन्छ है। तर जुन हाम्रो भाइरल इन्फेक्सनसँग जुन सम्बन्धित रुगाखोकी छ त्यसमा खानपानको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ चाहिँ अलिकति झोलिलो कुराहरू मात्रै जोड दिनुपर्छ हैन। अनि खानाहरू राम्ररी खुवाउनुपर्छ, झोलिलो कुराहरू खुवाउनुपर्छ र अरू त्यस्तो स्पेसिफिक खाना यही खाँदा खाने भन्ने चाहिँ हुँदैन। झोलिलो पोसिलो कुराहरू खाँदाखेरि चाहिँ बच्चाहरू चाहिँ छिटो चाहिँ यो चाहिँ निको हुन्छन्। हजुर, अहिले पछिल्लो तथ्याङ्क केही दिन यता कोभिड पनि बढिरहेको छ होइन, कोभिड BA.5 भाइरस पनि नेपालमा भित्रिएको छ भनेर भनिएको छ। अब यस्तो अवस्थामा बालबालिकालाई सन्चो नभएमा अब अस्पताल पुर्याउनलाई अलिकति कठिन पनि हुन्छ। अब अस्पतालहरूमा कोभिडका बिरामी हुन्छ, त्यो समयमा घरमा उपचार कसरी गर्न सकिन्छ त? होइन, यो कोभिडको अब जस्तो कोभिड यस्तो रुगा बच्चाहरूले अब कोभिड बढ्दै गएपछि हजुरले भने जस्तै एक त अस्पतालको जुन रुटिन हेल्थ जुन डेलिभरी हुन्छ त्यो पनि कम्प्रोमाइज हुन्छ नै। किनभने कोभिडमा धेरै जुन स्वास्थ्य संस्थाको धेरै जसो लगानी समय कोभिडमा हुन जान्छ। त्यो एउटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुँदै जान्छ। र त्यसको अलावा हामी ठुलो मान्छेहरू पनि बिरामी हुन्छौँ र घरमा बिरामी पनि हुन्छ। अनि प्लस बाहिर निस्केपछि बिरामी हुने चान्स पनि धेरै भएको भएर हाम्रो पनि एउटा नेचुरल टेन्डेन्सी के हुन्छ, सकेसम्म अस्पताल नलगाउँ, घरमै निको गरौँ भन्ने। त्यही भएर यो इन्फर्मेसन चाहिँ बुवा आमाहरूलाई चाहिँ महत्त्वपूर्ण नै हुनसक्छ। अब पहिलो कुरा के छ भन्दा बुवा आमा हामीहरू सबैजना धेरै आत्तिनु हुँदैन बच्चालाई ज्वरो आउँदा। हाम्रो एउटा मिसकन्सेप्सन के छ भन्दा जति धेरै ज्वरो आयो त्यति सिकिस्त भयो भन्ने छ होइन। 104 ज्वरो आयो भनेपछि धेरै आत्तिन्छौँ, त्यो सधैँ त्यो ठिक हुँदैन। 104 ज्वरो छ भने पनि 1-2 दिन 3 दिन जतिको ज्वरोलाई आत्तिहाल्नु पर्दैन। आत्तिनु भन्दै पर्दाखेरि केही नगर्नु भन्ने होइन। अब यी ज्वरोको औषधि खुवाउँदै गर्ने, झोल कुराहरू अलिक खुवाउने, नाक बन्द छ भने नाक सफा गर्ने, समस्याहरू हामीले डिस्कस गऱ्यौँ नि, सास फेर्न गाह्रो छ, कोखा हानेको छ, घ्यार भएको छ कि छैन, बच्चा एकदम झिझी पो रहेछ कि होइन, धेरै पखाला पो भएछ कि, यी कुराहरू हेर्दै जाने र सामान्य औषधिहरू उपचार गर्दै जाने। अब सामान्य औषधि उपचार गर्दाखेरि बिस्तारै 3-4 दिनमा निको हुँदै जान्छन्। यो क्रममा जटिलताहरू देखियो भने चाहिँ अस्पताल जानै पर्ने हुन्छ। जस्तो जे भए पनि, कोभिडको अवस्था जस्तो भए पनि होइन भने सामान्य औषधि उपचार गर्दै जाने, हेर्दै जाने गर्नुपर्छ। हजुर, अब बच्चालाई चाहिँ कुखा हान्यो लगायतका कुरा गर्नुभयो डाक्टर साहबले। त्यो अवस्थामा जस्तो निमोनिया पनि हुन सक्ने सम्भावना पनि हुन्छ होइन, धेरै समयसम्म चिसोले गर्दा। र अहिले चाहिँ बच्चा बच्ची जन्मिँदै गर्दाखेरि जन्मिएको केही समयपछि निमोनिया पनि भइरहेको हुन्छ। यो चाहिँ विशेष के कारणले हुन्छ? होइन, यस्तो हुन्छ, निमोनिया भनेको चाहिँ यो जुन हामीले डिस्क्राइब गरेँ यो धेरै जसो अवस्थामा चाहिँ यो घ्यार हुने समस्या हुन्छ निमोनिया भन्दा पनि होइन, त दम जस्तो समस्या हुन्छ।
अब विजिङ भन्छ हामीले त्यसलाई, न्युमोनिया भन्दा नि यो अलग कुरा हो। तर न्युमोनिया पनि हुनसक्छ बच्चाहरूलाई, जस्तो आज रुगा लाग्यो बिस्तारै छातीमा न्युमोनिया देखियो, त्यो पनि हुनसक्छ है। अब यो न्युमोनिया चिसोले भन्दा पनि न्युमोनिया चाहिँ अलि कीटाणुहरूले हुने हो, तर चिसो भयो भने यी कीटाणु अलिकति धेरै प्रोलिफरेट हुने, धेरै चाहिँ यो एक्टिभ हुन्छन् र इन्फेक्सन हुन्छ। न्युमोनिया त धेरै जसो भाइरल न्युमोनिया नै हुन्छ धेरै जसो बच्चाहरूलाई। त्यस भाइरल न्युमोनिया पछि केही ब्याक्टेरियल न्युमोनिया हुन्छ, हामीले 2-3 छति ब्याक्टेरियाले चाहिँ धेरै न्युमोनिया गराउँछ। र हामीले यसो हेऱ्यौँ भने हामीले न्युमोनिया गराउने प्रमुख 3 कीटाणु हुन्छ, जसको मध्ये हामीले दुईटाको चाहिँ एकदम राम्रो भ्याक्सिनहरू हामीले बालबालिकाहरूलाई दिइ नै रहेको छौँ। यति गर्दा गर्दै पनि न्युमोनिया हुने चान्स त हुन्छ। अब न्युमोनिया भने कसरी थाहा पाउने त बुवा मम्मीले भन्दाखेरि चाहिँ बच्चाहरूले छिटो छिटो सास फेर्छन् है, कोखा हान्छ, ज्वरो आउँछ, धेरै ज्वरो आउँछ। अब घ्यार हुने समस्यामा ज्वरो धेरै हुँदैन, न्युमोनियावालामा ज्वरो धेरै हुन्छ। घ्यार हुने समस्यामा चाहिँ यो घ्यार आवाजहरू आउने त्यो सबै हुनसक्छ भने यता घ्यार आवाज कम आउने, छिटो सास फेर्ने, कोखा हान्ने हुन्छ। अब घ्यारवाला समस्या दमको समस्यामा पनि छिटो सास फेर्ने र कोखा हान्ने चाहिँ हुन्छ। कतिपय अवस्थामा चाहिँ अब हामीले चाहिँ अस्पताल लगेर चेकअप गराएपछि बल्ल थाहा हुन्छ कि यो दम जस्तो समस्या हो कि न्युमोनिया हो। र सामान्यतः चाहिँ यी दुईटा चाहिँ डिफ्रेन्सेसहरू। हजुर, अब एकपटक न्युमोनिया भइसकेको बच्चालाई फेरि पनि न्युमोनिया हुन सक्ने सम्भावना हुन्छ भनेर बाबुआमाहरूले त्यही अनुसारको उहाँ बच्चालाई स्याहार सुसार पनि गरिराख्नु भएको हुन्छ। के छ यो सम्भावना कतिको हुन्छ त? होइन, यस्तो हुन्छ। अब न्युमोनिया भनेर धेरै जसो बुझिने भनेको चाहिँ दम हो है हाम्रो समाजमा। घ्यार एकचोटि घ्यार भएको बच्चालाई फेरि घ्यार हुने सम्भावना एकदम धेरै हुन्छ। त हजुरले सही बताउनु भयो, त्यसरी प्रिकसन्स लिएको राम्रो नै हो। तर एकचोटि न्युमोनिया साँच्चीकै न्युमोनिया नै भएको थियो होइन भने चाहिँ फेरि न्युमोनिया हुने सम्भावना त रहन्छ हेर्नु होइन। तर बार न्युमोनिया भयो भने त हामीले किन न्युमोनिया बार एउटा कुनै पनि बच्चालाई रोगसँग लड्ने क्षमता नर्मल भएको बच्चालाई बार न्युमोनिया हुँदैन। तर बार न्युमोनिया भयो भने त हामीले किन बार न्युमोनिया भयो भनेर चाहिँ हामीले जाँच गर्नुपर्ने हुन्छ। अब हाम्रोमा समस्या के छ भन्दा घरिघरि घ्यारवाला समस्या हुन्छ, घरिघरि न्युमोनिया भएको छ भन्ने, अनि घरिघरि एन्टिबायोटिक खाने चलन छ। त्यसले चाहिँ बच्चाहरूको स्वास्थ्यमा चाहिँ लामो समस्यामा नकारात्मक असर नै गर्छ। त्यही भएर यो न्युमोनिया हो कि घ्यार हो भन्ने कुराको चाहिँ डायग्नोसिस बनाएर त्यो अनुसार उपचार गर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ। हजुर, त्यो उपचार नेपालमा सम्भव छ? सम्भव छ, त्यो सामान्य उपचार हो। तर विधि हुन्छ नि हजुरको, एउटा प्रोटोकल हुन्छ उपचार गर्ने, प्रोटोकल चाहिँ ठ्याक्कै फरक हुन्छ दुईटामा। हजुर, डाक्टर साहबले भन्नुभयो नि 2 किसिमको रुगाखोकी हुन्छ, एउटा छिटो लाग्ने सन्चो पनि हुने, एउटा चाहिँ छिटो लाग्ने लङ टर्मसम्म पनि जाने एलर्जी टाइपको। त्यो एलर्जीलाई चाहिँ कसरी हेर्नु? एलर्जी रुगा पनि एकदम कमन नै हो बच्चाहरूमा होइन। बच्चाहरूमा दम, नाकको एलर्जी होइन, यो छालाको एलर्जी, आँखाको एलर्जी, 4वटा एलर्जीहरू एकदम कमन हुन्छ। अब नाकको एलर्जीको चाहिँ त अब कुनै स्पेसिफिक कुराहरूले बच्चाहरूलाई एलर्जी हुन्छ, धुलो, धुवाँ, चिसोले एलर्जी हुन्छ। र यस्ता एलर्जी भएको बच्चाहरूलाई छातीको एलर्जी, दम पनि हुने सम्भावना हुन्छ है। त्यही भएर कुनै बच्चाको सधैँभरि नाक बगिरहेको छ, नाक बन्द हुन्छ, घुर्छ, सबै हुन्छ भने चाहिँ नाकको समस्या छ, नाकको एलर्जी हो भनेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। अब पहिला चाहिँ बच्चा त हो नि नाक बन्द भइहाल्छ भन्ने कन्सेप्ट अझै पनि धेरै इभन डाक्टर साहबहरूले पनि भन्नुहुन्छ, त्यो चाहिँ धेरै सही कन्सेप्ट होइन। बच्चाहरूमा घरिघरि नाक बन्द हुनु अनि त्यसपछि घुर्नु, शुद्ध अप्ठ्यारो हुने, यी सबै कुराहरू चाहिँ राम्रो कुरा होइन। यिनीहरूलाई हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यसको उपचार विधिहरू छ, हामीले जसले नाकमा हाल्ने औषधि हुन्छ, स्प्रे पनि हुन्छ, लामो समय भयो भने त्यो पनि युज गर्छौँ। त्यसबाहेक चाहिँ जे चिजले उसलाई एलर्जी भइरहेछ त्यसलाई कसरी अभोइड गर्ने होइन, त्यसलाई कसरी अभोइड गर्ने भन्ने कुरा पनि हुन्छ अर्को। हजुर, अब ठुलो मान्छेलाई कसैलाई भित्र नाकको हड्डी बाङ्गो भएको छ भनेर अपरेसन पनि गरिराख्नु भएको हुन्छ होइन, त्यो समस्या बच्चा बेलादेखि आउँछ कि पछि गएर त्यो बढ्ने हो कि त्यो समस्या बच्चामा हुन्छ कि हुँदैन? बच्चाहरूमा नि हुन्छ, तर अपरेसन चाहिँ ठुलो मान्छे र सानो मान्छेमा चाहिँ अलिकति फरक हुन्छ। ख्यार यो चाहिँ अझ अपरेसन सम्बन्धी ENT डाक्टर साहबहरूले धेरै भन्न सक्ने कुरा हो। त्यही पनि बच्चाहरूमा पनि नाकको यो डेभिएटेड नेजल सेप्टम हुन्छ, बच्चाहरूको नाकभित्र पनि यो नाकभित्रको जुन टिस्युहरू त्यो बढ्छ, नाक बन्द हुन्छ। बच्चाहरूमा त्योभन्दा समस्याहरू चाहिँ नाकको पछाडि भागमा एउटा एडेनोइड भन्ने एउटा ग्ल्यान्ड हुन्छ, त्यो चाहिँ ठुलो हुन्छ।
त्यो ठुलो भएर नाक बन्द हुने, मुख खोलेर सुत्ने, घुर्ने समस्या चाहिँ धेरै हुन्छ। हजुर, त्यो प्राकृतिक हो कि अथवा त्यो फेरि कुनै रोग लागेर त्यो तपाईँले भन्नुभएको? होइन, नर्मल्ली नै टन्सिल नर्मल्ली नै हुन्छ। बच्चाको उमेर अनुसार हुन्छ टन्सिलको पनि एउटा साइजहरू, तर धेरै ठुलो भयो भने चाहिँ समस्याहरू हुने हुन्छ। हजुर, अब बच्चालाई निमोनिया भएको बच्चालाई विशेष गरी कस्तो किसिमको खानेकुरा खान दिने, रोग प्रतिरोधात्मक क्षमता पनि बढाउनु पर्यो होइन, पछि पनि नदोहोरियोस् भन्नुको लागि चाहिँ के गर्न सकिन्छ त? अब यो निमोनिया चाहिँ अब हामी धेरैजसो जुन बच्चाहरू छौँ जसको रोगसँग लड्ने क्षमता, इम्युनोडेफिसियन्सी डिजिज छैन, उसको फोक्सोमा पुरानो कुनै समस्या छैन भने चाहिँ अब यो निमोनिया चाहिँ प्रिभेन्ट गर्न यस्तो खाना खाने भन्ने कुरा चाहिँ खासै चाहिँ त्यति धेरै सान्दर्भिक हुँदैन। अब ओभरअल बच्चाको स्वास्थ्यको लागि, बाल स्वास्थ्यको लागि चाहिँ पोसिलो खाना दिनुपर्छ होइन, सबै किसिमको खाना, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट सबै मिलाएर खुवाउनुपर्छ भन्ने बेसिक जुन खानाको पोसिलो खानाको बेसिक प्रिन्सिपल फलो गरेर नै दिने हो। अब कोही बच्चाको रोगसँग लड्ने क्षमता कम छ होइन, जस्तो अब HIV भएको बच्चाहरू अथवा अरू कुनै इम्युनोडेफिसियन्सी हुन्छन्, प्राइमरी इम्युनोडेफिसियन्सी भन्छौँ, त्यस्तो बच्चाहरू छ र उनीहरूलाई बार निमोनिया भएको छ भने यस्ता बच्चाहरूमा त हामीले धेरै कुराहरू फलो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब पेसेन्टको स्वास्थ्य हेरी डिसाइड गर्नुपर्ने हुन्छ। हजुर, अहिले अब यो सिजनमा, अहिलेको यो सिजन हेर्दाखेरि जसलाई बच्चालाई रुगाखोकी लागिरहेको छ, बाबुआमा प्यानिक हुँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ? होइन, पहिलो कुरा त यो बुवाआमाहरूको एउटा धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ अब बच्चा धेरै ज्वरो आयो भनेपछि चाहिँ एकदमै आत्तिएर दौडिनु हुन्छ, त्यसो चाहिँ आत्तिनु आवश्यक हुँदैन। अघि हामीले पनि भनिसक्यौँ, बच्चालाई ज्वरो जति धेरै आयो त्यति सिरियस हो भनेर बुझ्नुभन्दा पनि ज्वरो चाहिँ अब आइहाल्छ, सामान्य रुगाखोकी हो। अब यो ज्वरो 3 देखि 5 दिनमा हराउँछ, 3 दिनदेखि 5 दिनमा हराएन अथवा पहिल्यै चाहिँ केही समस्याहरू भयो भने चाहिँ अलिकति सिरियस हुनुपर्छ, हामी चेकअपको लागि जानुपर्छ भनेर बुझ्नुपर्छ। अब समस्या अहिले भने जस्तै सास फेर्न गाह्रो हुने, धेरै नाक बन्द भएर दुध खान नसक्ने, घ्यार हुने, कोखा हान्ने, धेरै झिझिने, ती सबै कुराहरू भयो भने चाहिँ 3 देखि 5 दिनभन्दा पहिले पनि गएर चेकअप गराइहाल्नु पर्यो होइन भने ज्वरो लामो भइराख्यो, 3 देखि 5 दिनभन्दा लामो क्रस भयो अथवा बच्चालाई कुनै समस्या देखियो भने चाहिँ हामीले चाहिँ जाँच गराउनुपर्छ। र धेरै आत्तिएर भन्दा पनि हामीले चाहिँ घरमै पनि विभिन्न उपायहरू गरेर चाहिँ औषधि उपचार गर्न सकिन्छ। अर्को कुरा, हामी धेरै आत्तिएर औषधि पसलमा गएर खोकीको औषधिहरू, कफ सिरपहरू, एन्टिबायोटिकहरू प्रयोग गरेर बच्चालाई फाइदा हुनेवाला छैन। हजुरहरूलाई क्षणिक एउटा साइकोलोजिकल बेनिफिट हुनसक्ला, तर बच्चाको स्वास्थ्यमा चाहिँ त्यसले नकारात्मक प्रभाव पार्छ। त्यसकारणले यी कुराहरू पनि एभोइड गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। र यी 2-3टा कुराहरूमा ध्यान दिनुभयो भने बुवाआमाहरूलाई बच्चालाई चाहिँ घरमा केयर गर्नु पनि सजिलो नै हुन्छ जस्तो लाग्छ। हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँ आइदिनु भयो र बालबालिकामा हुने विशेष गरी रुगाखोकी र छाती सम्बन्धी समस्या के कस्ता रहेका छन्, तिनीहरूलाई कसरी उपचार गर्न सकिन्छ लगायतका प्रसङ्ग हामी माझ राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले बालबालिकामा हुने छाती सम्बन्धी समस्या, रुगाखोकी र त्यसले निम्ताउने जोखिम कस्तो हुन्छ लगायतका प्रसङ्ग आज हामीले कार्यक्रममा राखेका छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कान्ति बाल अस्पतालका वरिष्ठ चिकित्सक, उहाँ छाती रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर जगत जीवन घिमिरे। उहाँले हामीलाई निकै नै जानकारीमूलक सूचनाहरू, जानकारीमूलक कुराहरू पनि हामी माझ राख्नु भएको छ, जो हामीलाई निकै नै आवश्यक पनि रहेको छ। अहिले बालबालिकाको स्वास्थ्यलाई लिएर निकै नै आमा बुवा चिन्तित पनि रहेको देखिन्छ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।